गुड मर्निङ क्लास। मेरो साउन्ड आएको छ कि छैन? रेस्पोन्स गरौँ त त्यही आक्स डिबी भन्ने आइडीमा हिजो जस्तै त्यहाँ एउटा आक्स डिबी भन्ने आइडी राखेको छु मैले। हाम्रो बोल्ने माध्यम चाहिँ त्यो है। आउँदैछ। गुड मर्निङ सर। ओके, गुड मर्निङ। आछ साउन्ड है? ओके, ल सुरु गरौँ आजको। त्यसो भए अब ल हामीले हिजो फोटोनको बारेमा पढ्यौँ हैन? आज चाहिँ फोटोन इन्भल्भ भएको टपिक्स निकै इम्पोर्टेन्ट छ र अहिलेको क्वेसन प्याटर्नको वे हेर्दाखेरि चाहिँ एउटा क्वेसन चाहिँ योबाट कन्फर्मै जस्तो छ। अब फिक्सै भनेर मेन्सन चाहिँ छैन, तर पनि ओभरअलमा 13 हुँदाखेरि यो सेक्सन फोटोन र फोटो इलेक्ट्रिकबाट एउटा त पर्नै पर्छ। ल हेरौँ त अब। फोटो इलेक्ट्रिक इफेक्ट भन्ने बित्तिकै नि टपिक्समै सारा कुराहरू छ क्या। जस्तै ल हेरौँ त, फोटो इलेक्ट्रिक भनेपछि हामीले के बुझ्ने त यसमा? जस्ट अ मिनट है। ओके, ल हेरौँ त। फोटो इलेक्ट्रिक भनेपछि नि वर्डमै सबै कुरा क्लियर छ। फोटोको मतलब लाइट, इलेक्ट्रिक भनेको इलेक्ट्रिसिटी अथवा करेन्ट हो। त्यसो भए लाइटबाट इलेक्ट्रिसिटी निकाल्ने फेनोमेनन चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भयो। यसको लागि मेथड के हुन्छ त्यो म अर्को स्लाइडमा डिस्कसन गर्छु। अहिले सबसे सुरुमा के गरौँ भने नि, कुनै पनि मेटल सर्फेसमा, स्पेशल्ली हामी अल्काली मेटल लिन्छौँ, सबैलाई थाहा छँदैछ। अल्काली मेटलमा सर्टेन एनर्जीको फोटोन इन्सिडेन्ट भयो भने मेटलको सर्फेसबाट इलेक्ट्रोन बाहिर निस्किन्छ। अनि यो इलेक्ट्रोनको फ्लो भयो नि सर्फेसबाट बाहिर, चार्जको फ्लो हो यो त। र चार्जको फ्लोलाई नै हामीले के भन्ने त? करेन्ट भन्ने। भनेको फोटोन इन्सिडेन्ट भयो अनि मेटलको सर्फेसको एटमको आउटर इलेक्ट्रोनहरू मैले यहाँ देखाएँ र ती इलेक्ट्रोनहरू खुरुरुरुरु बाहिर निक्लिन थाल्छ, फ्लो हुन थाल्छ। त्यो इलेक्ट्रोनको फ्लोले नै करेन्ट दिने हो। यो करेन्टको नाम नै फोटो इलेक्ट्रिक करेन्ट हो। अनि यसो सोच्दा त यो त खतरा चिज पत्ता लागेको हो नि हैन? किनभने लाइट, सनलाइट त फ्रीमा पाइहालिन्छ। एउटा मेटलमा त्यो लाइट इन्सिडेन्ट भयो भने करेन्ट आउँछ भने त दिउँसोको उज्यालोले राति पनि झिलिमिली पार्न पाइने हो। त्यही भएर यसको थ्योरिटिकल एक्सप्लेन गरे बापत नोबेल प्राइज पनि पाएको हो आइन्स्टाइनले। थ्योरिटिकल एक्सप्लेनेसन गर्ने भनेको चाहिँ अल्बर्ट आइन्स्टाइन भयो। यो सेकेन्ड पोइन्ट मैले फिल गर्ने र यही गरे बापत वाट ही डिड हामी डेरिभेसनमा हेरौँला। नोबेल प्राइज इन फिजिक्स पायो आइन्स्टाइनले यहाँ। र डिस्कभर्ड बाई भनेको मेटलमा फोटोन पर्यो भने इलेक्ट्रोन निक्लिँदो रहेछ भनेर फर्स्टमा नोटिस गर्ने मान्छे हो हर्ज है। ओके, पुरै नाम लेख्नु पर्दैन, महेश यादवले लामो लेखेको छ, HR हर्ज। ओके, ठिक छ। फेनोमेनन नोटिस गर्यो हर्जले, तर के होला, व्हाट इज द फिजिक्स बिहाइन्ड दिस, त्यो कुराको थ्योरी दियो आइन्स्टाइनले। र एक्सपेरिमेन्टल भेरिफाई गर्ने भनेको फेरि मिलिकनले हो। त्यो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट हामीले पढ्छौँ नि, त्यही मिलिकन हो ठ्याक्कै। यो भयो। अब यसो हेरौँ त यहाँनिर, यो फोटोन आयो भनेको त ल लाइट आयो, सिम्पल बुझ्दाखेरि हैन?
अनि त्यो फोटोनको एनर्जी चाहिँ मेनली दुईवटा काममा यहाँ प्रयोग हुन्छ क्या। के दुईवटा भन्दा पहिलो कुरा त यो इलेक्ट्रोनलाई एटमबाट बाहिर छुटाउनु पर्यो। एटमबाट छुटाउन चाहिने इनर्जीलाई हामी वर्क फंक्सन भनेर पढेको होला कलेजमा हैन, फाइ भनेर लेखिन्थ्यो। अब यहाँ इन्ट्रान्समा चाहिँ फाइ भन्दा पनि यो ओमेगा नट लेख्ने चलन छ। ओमेगा नट भनेको चाहिँ वर्क फंक्सन। वर्क फंक्सन भनेको के रहेछ? एटमको आउटर इलेक्ट्रोनलाई एटमबाट डिट्याच गर्ने, जस्ट इजेक्ट गर्न चाहिने एनर्जी वर्क फंक्सन। अनि इलेक्ट्रोनलाई मुभ गराउनु पर्यो नि त, दौडाउनु पर्यो। अनि यो मुभिङ इलेक्ट्रोनमा त काइनेटिक एनर्जी छ हो। त्यसो भए फोटोनको एनर्जी जुन हामीले h न्यू भन्ने थाहा छ हिजै पढेको, यो दुईवटा कुरामा युटिलाइज हुन्छ। पहिलो कुरा वर्क फंक्सनमा, अर्को कुरा काइनेटिक एनर्जीमा। लेट अस सपोज वर्क फंक्सन इज 5 जूल। हुन त जुलमा हुँदैन, इलेक्ट्रोन भोल्टकै अर्डरमा हुन्छ, तैपनि सजिलोका लागि इनर्जी हो वर्क फंक्सन 5 जूल। हाम्रो फोटोनसँग चाहिँ 7 जूलको एनर्जी छ भने के हुन्छ होला सोचौं त। 7 जूल मध्ये 5 जूल त इलेक्ट्रोनलाई निकाल्नमै खर्च भइहाल्यो। अब बाँकी रह्यो जम्मा 2 जूल। त्यही फोटोनको बचेको 2 जूलले चाहिँ इलेक्ट्रोनलाई मुभ गराउने हो, दौडाउने हो के। यही हो फोटो इलेक्ट्रिकको थ्योरी पनि। आइन्स्टाइनले यही मैले भनेकै कुरालाई इक्वेसनमा दिएको हो नोबेल प्राइज पाउन होला। भन्नाले फोटोनको इनर्जी के कुरामा कन्भर्ट भयो त? वर्क फंक्सनमा र काइनेटिक एनर्जीमा। अनि एनर्जी भन्ने कुरा त कुनै नयाँ क्रिएसन त हुँदैन नि त, र एनर्जी डिस्ट्रोय पनि हुँदैन। एउटा फर्मबाट अरु फर्ममा जाने हो, गयो। त्यसो हुनाले बेस्ड अन कन्जर्भेसन अफ एनर्जी भनियो। एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड हैन, बट क्यान चेन्ज फ्रम वान फर्म टु अनदर फर्म। एउटा फर्म लाइट चाहिँ अदर फर्ममा कन्भर्ट भयो त कन्जर्भेसन अफ एनर्जी फलो भयो। अनि लाइट एनर्जी केमा कन्भर्ट भएको देख्यौ त यहाँ? यसो हेरौं त। लाइट एनर्जी चाहिँ वर्क फंक्सनमा गयो, काइनेटिक एनर्जीमा गयो। यही काइनेटिक एनर्जीलाई हामी मेकानिकल एनर्जी पनि भन्न मिल्छ। काइनेटिक पोटेन्शियललाई हामी कलेक्टिभली मेकानिकल भन्छौं हो। लाइट इन्टु मेकानिकल एनर्जी भने पनि ठिक छ, लाइट इन्टु काइनेटिक एनर्जी भने पनि ठिक छ। लास्टमा त लाइट इन्टु करेन्ट नै आएको हो नि त इलेक्ट्रोनको फ्लो भएर। त्यसो भए त लाइट इन्टु इलेक्ट्रिसिटी पनि ठिक छ। यहाँ मैले चाहिँ लाइट इन्टु इलेक्ट्रिकल एनर्जी लेखेँ। कारण के भन्दा यसको मेजर रिजल्ट भनेको त लाइटबाट इलेक्ट्रिसिटी नै हो नि त। यदि अप्सनमा काइनेटिक एनर्जी छ अथवा मेकानिकल एनर्जी छ भने द्याट इज अल्सो करेक्ट। लाइट इन्टु इलेक्ट्रिकल ठिक छ, लाइट इन्टु काइनेटिक ठिक छ, लाइट इन्टु मेकानिकल त्यो पनि ठिक छ। अप्सन डी मा अल भने पनि ओके, अल ठिक छ। तर एउटा चुज गर्नु पर्यो हामीले। प्रायोरिटीमा कुनै एउटालाई फोकस गर्नु पर्यो भने चाहिँ जहिल्यै पनि इलेक्ट्रिकल गर्ने। किन? लाइटबाट इलेक्ट्रिसिटी, फोटो इलेक्ट्रिक हो, तीनवटै करेक्ट। चुज गर्नु पर्यो भने चाहिँ लाइट इन्टु इलेक्ट्रिकल भन्ने बुझिन्छ। ल एकचोटी मैले यो ब्याकग्राउन्डलाई क्लियर गरेँ है त। ओके, अब अर्को कुरा, कसरी चाहिँ इलेक्ट्रिसिटी आयो त? त्यसको एउटा सिम्पल मेकानिजम म बताउँछु है। यताबाट सर्टेन एनर्जीको फोटोन आयो, इलेक्ट्रोन दौड्यो गुड्डुडुसँगले यसरी। त्यो दौडिएको इलेक्ट्रोनलाई एउटा मेटलको प्लेटमा रिसिभ गरिन्छ, कुनै एउटा मेटालिक प्लेट, कन्डक्टिङ प्लेटमा रिसिभ गरिन्छ। अनि त्यो प्लेटबाट तार जोडेर एक्सटर्नल सर्किटमा इलेक्ट्रोन फ्लो गराइन्छ। कति फ्लो भयो भनेर नाप्नको लागि यहाँ एउटा मिली एमिटर जोडिन्छ। किन मिली जोडेको भन्दा धेरै ठूलो एमाउन्टको करेन्ट चाहिँ फोटो इलेक्ट्रिक इफेक्टबाट आउँदैन।
अनि त्यसपछि यो वायरबाट ल कुनै इलेक्ट्रिक बल्ब जोडिदिउँ हामीले यसरी भने बत्ती बल्यो। यही हो फोटो इलेक्ट्रिक इफेक्ट जम्मा। फोटोन आयो, मेटलबाट इलेक्ट्रोन निक्लियो, इलेक्ट्रोनलाई एउटा पाथ दियो मुभ गर्नका लागि, त्यही इलेक्ट्रोनको फ्लोले करेन्ट बल्यो, बत्ती बल्यो। अब कसैलाई लाग्ला एउटा मात्रै तारमा बत्ती बलिरहेछ त है, यो अर्को तार अथवा अर्को एन्ड भनेको चाहिँ जेनरली यसलाई अर्थिङ गर्ने चलन छ के। हामीलाई थाहा छ नि अर्थ भनेको त 0 पोटेन्शियल डिफरेन्सको हुन्छ, 0 भोल्ट हो। अनि यो इलेक्ट्रोन क्यारी गरेको चाहिँ हाई पोटेन्शियल हुन्छ, लेट अस से यो 10 भोल्ट। यो यहाँ चाहिँ 10 भोल्ट अनि यो चाहिँ 0 भोल्ट भयो भने कति भयो त पोटेन्शियल डिफरेन्स चाहिँ 10 माइनस 0 भनेपछि 10 भोल्ट बराबरको बत्ती बल्यो। यो नै फोटो इलेक्ट्रिक इफेक्ट भयो हो। सो लाइटबाट इलेक्ट्रिकल एनर्जी आयो। अनि सपोर्ट्स द पार्टिकल नेचर अफ लाइट भनेको छ क्या। व्हाट डज इट मिन? हेरौँ त, हामीलाई थाहा छ लाइट हैज ड्युअल नेचर। ड्युअल नेचर भनेको मतलब दुईवटा नेचर छ लाइटको। एउटा त वेभ नेचर पनि छ र अर्को कुरा लाइट पार्टिकल हो भन्ने कुराको पनि प्रुफ दिइराखेको छ। जस्तै हामीले पढ्छौँ नि इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन हैन, त्यस्तो खालको फेनोमेननले लाइट वेभ हो भन्ने कुराको वकालत गर्छ, प्रुफ गर्छ। र यो फोटो इलेक्ट्रिक इफेक्टले चाहिँ लाइट पार्टिकल हो भन्ने कुराको प्रुफ गर्छ रे। अब यहाँ हेरौँ त, लाइट पार्टिकल नेचर हो भन्नको लागि चाहिँ कसरी यसले प्रुफ गर्यो त भन्दा यहाँ बुझौँ त। इलेक्ट्रोन आयो, फोटोनले इलेक्ट्रोनलाई धकेल्यो, नकआउट गर्यो, यहाँबाट निकाल्यो हो। र इलेक्ट्रोन भनेको त मास भएको चिज हो कि हैन? इलेक्ट्रोनको त मास छ र सबै मास भएको चिजलाई हामी भन्छौँ पार्टिकल। हेरौँ है, मास भएको चिजलाई पार्टिकल भनिन्छ। अनि फोटोनले पार्टिकललाई नकआउट गर्यो भनेको कुनै मास भएको चिजलाई नकआउट गर्यो। यसको मतलब कुनै पनि पार्टिकललाई नकआउट गर्नको लागि पार्टिकल नै चाहिन्छ। यहाँ हेरौँ त, फोटोनले इलेक्ट्रोनलाई रिप्लेस गर्यो, पार्टिकललाई रिप्लेस गर्यो, त्यसो हुनाले फोटोन मस्ट ह्याभ पार्टिकल नेचर भन्ने कुराको प्रुफ हो। त्यो हिरा काट्ने हिरैमा राखेर भने जस्तै पार्टिकल रिप्लेस गर्ने पार्टिकलले नै हो। त्यही भएर इलेक्ट्रोनलाई रिप्लेस फोटोनले गरेको हुनाले फोटोन मस्ट ह्याभ पार्टिकल नेचर भन्ने कुरा भयो। त्यसपछि यो फोटो इलेक्ट्रिक इफेक्ट सो गर्ने इलेक्ट्रोन चाहिँ बाउन्डेड इलेक्ट्रोन हो कि फ्री हो त? व्हाट यु थिंक? फोटो इलेक्ट्रिक इफेक्ट सो गर्ने इलेक्ट्रोन चाहिँ यहाँ मैले बाउन्डेड इलेक्ट्रोन लेखेँ। किन फ्री इलेक्ट्रोन होइन, किन बाउन्डेड हो भन्दा मेटलबाट हेरौँ त, मेटलबाट इलेक्ट्रोनलाई निकाल्नको लागि हामीले वर्क फंक्सन बराबरको इनर्जी दिनु परेको छ हो। इनर्जी दिएपछि मात्रै इलेक्ट्रोन निक्लिराखेको छ कि छैन त? इनर्जी दिएपछि निस्किन्छ, पैसा तिरेपछि पाइन्छ भनेपछि त्यो फ्री हो कि बाउन्डेड हो? बाउन्डेड हो। निक्लिसकेपछि इलेक्ट्रोन्स आर फ्री, but initially the phenomenon is shown by bounded electron because work function हामीलाई चाहिएको छ। वर्क फंक्सन बराबरको इनर्जी दिएपछि बल्ल इलेक्ट्रोन निक्लिन्छ, त्यो कुरा सम्झिनु पर्यो। अनि एउटा सानो पोइन्ट म यहाँ सँगै थपिदिइहाल्छु है त। हेरौँ त, लाइटको पार्टिकल नेचर सो गर्ने अरू पनि फेनोमेननहरू छ हाम्रो कोर्समा नभए पनि, कहिलेकाहीँ अप्सनमा त्यो देखिन सकिन्छ। कम्पटन इफेक्ट भन्ने छ, नाम मात्र सम्झ्यौँ, यो पढ्न चाहिँ पर्दैन हामीले। कहिलेकाहीँ अप्सनमा देख्न सकिन्छ कम्पटन इफेक्ट भनेको पनि लाइट हैज पार्टिकल नेचर भन्ने कुराकै प्रुफ छ यहाँ पनि। त्यस्तै अर्को एउटा इफेक्ट छ रमन इफेक्ट। सीवी रमन भन्ने इन्डियन साइन्टिस्ट सुनेको छ नि हामीले है हो। त्यो रमन इफेक्ट, कम्पटन इफेक्ट र फोटो इलेक्ट्रिक इफेक्ट, यो तीनवटा फेनोमेननले चाहिँ के कुराको प्रुफ गर्छ? लाइट हैज पार्टिकल नेचर भन्ने कुराको प्रुफ गर्छ। अनि किन बाउन्डेड इलेक्ट्रोनले सो गर्यो रे भन्दा
वर्क फंक्सन बराबरको इनर्जी दिएपछि मात्र निस्किन्छ। इनर्जी दिएपछि निस्किन्छ, सित्तैमा निक्लिँदैन, त बाउन्डेड इलेक्ट्रोन भयो। तर यो कम्पटन इलेक्ट्रोन हामीले हेर्ने हो भने यो चाहिँ फ्री इलेक्ट्रोनले सो गर्ने फेनोमेनन हो। कुनै कुनै फ्री इलेक्ट्रोनले पनि सो गर्छन्, त्यसको लागि वर्क फंक्सन जस्तो इनर्जीको खर्च हुनु पर्दैन, त सिम्पली बुझौँ सोन बाई बाउन्डेड इलेक्ट्रोन। अर्को इम्पोर्टेन्ट कुरा के छ भने नि, हेरौँ त, फोटोनले यहाँ वास्तवमा के गरेको छ, सर्टेन एनर्जी लिएर आएको छ, अनि त्यो एनर्जीको केही भाग इलेक्ट्रोनलाई दिएको छ, इलेक्ट्रोनलाई फकाएको छ, कन्भिन्स गरेको छ, हो, एटमबाट छुटाउनलाई त कन्भिन्स गरेको छ इलेक्ट्रोनलाई, अनि बचेको एनर्जीले चाहिँ इलेक्ट्रोनलाई मुभ गराएको छ, अर्थात् काइनेटिक एनर्जी गरेको छ। भन्नाले हामीले के बुझ्यौं भन्दा फोटोनले के गर्यो, यहाँ फोटोनले इलेक्ट्रोनलाई फकायो, पहिला वर्क फंक्सन बराबरको एनर्जीले इलेक्ट्रोनलाई फकायो, अनि बचेको एनर्जीले इलेक्ट्रोनलाई भगायो। वास्तवमा त्यही हैन त, भगाउने मुभ गर्ने भनेको त काइनेटिक एनर्जी हो। फकाउन चाहिने वर्क फंक्सन, भगाउन चाहिने काइनेटिक एनर्जी हो। त्यसो भए कति छिटो भगाउँछ होला त? यसो सोचौं त, फोटोन आयो भने आएको कति समयमा फोटो इलेक्ट्रोन भागिसक्छ त? काम त टन्नै छ नि त्यहाँ। के काम छ? आएर इलेक्ट्रोनलाई इनर्जी दिनु पर्यो, इलेक्ट्रोनले इनर्जी रिसिभ गरेर एटमलाई बाई बाई गर्नु पर्यो, न्यूक्लियसबाट गुड बाई हुनु पर्यो, अनि इलेक्ट्रोन भाग्न पर्यो। हो, यति काम हुनको लागि कति समय लाग्छ त? हेरौँ यहाँ के छ, इमिसन विदिन न्यानो सेकेन्ड, 10⁻⁻⁹ सेकेन्ड भनेको मतलब यति फास्ट इलेक्ट्रोन निक्लिन्छ के। फोटोन आयो रे भन्नासाथ इलेक्ट्रोन गयो रे हुन्छ। यति तुफान भगाउँछ कि कुरै छोड्दियो। पहिल्यै फोन गरेर आए जस्तो के, म आउँदैछु लुगासुगा लगाएर गेटमै बसिरख भने जस्तो, फोटोन आयो रे भन्नासाथ इलेक्ट्रोन गयो रे, फिनिस्ड। एन्ड वान थिङ यु रिमेम्बर, इलेक्ट्रोन ढिलो गरेर पनि निक्लिन सक्छ। जस्तै 10⁻⁻⁶ सेकेन्डमा पनि इलेक्ट्रोन निक्लिन सक्ला। यो भन्दा यो त लार्जर टाइम हो नि, हैन? यसरी इलेक्ट्रोन ढिलो गरेर निक्लियो भने त्यसलाई हामी फोटो इलेक्ट्रोन भन्दैनौं। हेरौँ है, फोटो इलेक्ट्रोन हुनको लागि उ कति समयमा निक्लिनुपर्छ? विदिन न्यानो सेकेन्ड भन्नुको मतलब लेस देन 10⁻⁻⁹ सेकेन्ड। यो भन्दा कम टाइममा निक्लिएको छ फोटो इलेक्ट्रोन भयो। त्यो भन्दा ढिलो टाइममा निक्लियो भने त्यो अदर इलेक्ट्रोन, यु क्यान से थर्मल इलेक्ट्रोन हुन सक्छ, त्यो कम्पटन इलेक्ट्रोन हुन सक्छ, या अरू कारणले निक्लिएको हुन सक्छ। तर फोटो इलेक्ट्रोन चाहिँ एकदमै इन्स्टेन्टेनियस प्रोसेस हो, फटाफट फोटोन आयो कि इलेक्ट्रोन गयो तुरुन्तै, इन्स्टेन्टेनियस त्यो सेन्समा भनिन्छ। जस्तै ल हेरौँ, 10⁻⁻⁵ सेकेन्डमा निक्लियो भने यो फोटो इलेक्ट्रोन हो कि होइन? व्हाट यु थिंक? यस अर नो? नो। ओके, वन्दना नो, विवेक नो, उत्सव हो लेखिरहेछ, हो कि नो लेखेको? यो भन्दा त यो त ठुलो टाइम हो नि, लार्जर टाइम। ढिलो निक्लियो भने फोटो इलेक्ट्रोन हुँदैन, छिट्टो भगाउनु पर्यो के। भगाउने काम त ढिलो गर्यो भने त गडबड भइहाल्छ नि जहाँ पनि, हैन? त्यही भएर भगाउने प्रोसेस एकदमै फास्ट हुनुपर्छ, इन्स्टेन्टेनियस हुनुपर्छ। त्यो कुरा सम्झिने। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ नि, एउटा फोटोनले बडीमा कतिवटा इलेक्ट्रोन भगाउन सक्छ होला? व्हाट यु थिंक? एउटा फोटोनले कतिवटा इलेक्ट्रोनलाई भगाउन सक्ला? टन्न एनर्जी छ। हेरौँ है, ल मेरो एक्जाम्पलको लागि ल वर्क फंक्सन त 5 जुलै भयो है। फोटोन यताबाट आयो, पुरै टन्न एनर्जीको 100 जुल वाला फोटोन आयो, त कतिवटा इलेक्ट्रोन निकाल्न सक्छ? मोर भयो भने फोटो इलेक्ट्रिक हुन्छ कि भनेको छ? नो। लेस देन 10⁻⁻⁹ सेकेन्डमा निक्लियो भने त्यो फोटो इलेक्ट्रोन हो।
ग्रेटर देन 10⁻⁻9 सेकेन्डमा इलेक्ट्रोन निक्लिन्छ भने नो फोटो इलेक्ट्रोन, त्यसलाई चाहिँ फोटो इलेक्ट्रोन भनिन्न। यति मात्रै हो। अब यहाँ हेरौँ है, इनर्जी टन्न छ भने त 2-4 वटालाई भगाउन पनि पाउला कि जस्तो लाग्छ, तर यो प्रोसेस भनेको 1 to 1 प्रोसेस हुन्छ। 1 to 1 प्रोसेस भनेको के हो? एउटाले एउटालाई मात्रै भगाउन पाउँछ क्या। हाम्रो समाजमा पनि त्यही हो नि त, एकजनाले एकजनालाई लान पाउँछ। एनर्जी टन्न छ, प्रोपर्टी टन्न छ भनेर 3-4 जना लग्यो भने त बहुविवाहको कानुन लाग्दैन त। यहाँ पनि कानुन छ भन्ने सम्झिए पनि हुन्छ। किन कानुन बनेछ यहाँ त्यो पनि म बताउँछु। हेर्ने, एउटा फोटोन आयो भने कतिवटा इलेक्ट्रोन निस्किन्छ? एउटा मात्र निस्किन्छ। 2वटा फोटोन आयो भने 2वटा निस्किन्छ। 10 वटा आयो भने बढीमा 10 वटा निस्किन सक्छ, त्यति हो। त्यही भएर हामीले 1 फोटोन क्यान नट इमिट मोर देन 1 फोटो इलेक्ट्रोन भनेको 1 to 1 प्रोसेस हो। एक जनाको भागमा एउटै पर्छ। इनर्जी धेरै छ भने उसले के गर्छ त? जस्तै यहाँ हेरौँ त, 7 जुल वाला फोटोन आयो भने वर्क फंक्सन 5 जुल, काइनेटिक एनर्जी 2 जुल भयो। थोरै काइनेटिक एनर्जी भनेको उसले बिस्तारै भगायो, साइकलमा राखेर भगायो होला, स्लो काइनेटिक एनर्जी छ। तर 1000 जुलको फोटोन आयो भने एनर्जी टन्न छ नि, वर्क फंक्सन त 5 जुलै भयो, त काइनेटिक एनर्जी 95 जुल, एकदमै हाई काइनेटिक एनर्जी भयो। हाई काइनेटिक एनर्जी भयो भने उसले प्लेनमा उडायो होला। भन्नाले इनर्जी बढी छ भने नि फ्यासिलिटी दिएर भगाउँछ। अब यहाँ हेर्ने, इनर्जी बढी छ भने भगाउने चाहिँ एउटैलाई हो, तर हाई फ्यासिलिटीमा भगाउला। पैसा टन्न छ भने प्लेनमा भगाउला, पैसा कम छ भने पैदलै भगाउला, साइकलमा भगाउला, एन्ड सो अन। तर भगाउने भनेको एउटाले एउटा मात्रै। किन त? किनभने नि फोटोन भनेको यति सानो चीज हो कि जुन रिजनमा फोटोनले हिर्काउँछ नि त्यो रिजनमा प्रोबेबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन हार्डली एउटा हुन्छ। भनेपछि एउटाले 2टा भगाउने त कहिले सम्भावनै भएन नि। जुन एरियामा फोटोनले हिर्काउँछ, जत्रो रिजनमा हिर्काउँछ, त्यो रिजनमा एक भन्दा बढी इलेक्ट्रोन अटाउनै सक्दैन। त्यसो भए त कुरो प्रष्ट छ। 1 क्यान इमिट ओन्ली 1। एनर्जी बढी छ भने प्लेनमा भगाइदेला, एनर्जी कम छ भने त्यस्तै किसिमको लो काइनेटिकले भगाइदेला। अब यहाँ एउटा शरद चन्द्रको क्वेशन छ, 4 वटाले 3 वटा आउट हुन सक्छ कि नै भनेको छ। हुन सक्छ, किनभने नि यो मेटलमा जुन फोटोन इन्सिडेन्ट भयो नि, इन्सिडेन्ट भएको सबै फोटोनले हिर्काएको ठाउँमा इलेक्ट्रोन नै हुन्छ भन्ने जरुरी त छैन। त्यसो हुँदा 4 वटा फोटोन आयो भने 4 वटैले इलेक्ट्रोन निकाल्ने ग्यारेन्टी छैन। त्यही भएर 4 वटा फोटोन आयो भने बढीमा 4 वटासम्म निक्लिन सक्छ, घटीमा त्योभन्दा कम 3 वटा, 2टा, एउटा, डिपेन्डिङ अन द वे अफ कोलिजन त्यो हुने गर्छ। त्यही भएर एउटाले एक भन्दा बढी चाहिँ कुनै बेला पनि निकाल्न सक्दैन भन्ने बुझौं। त्यो भनेको नै के हो त? 1 to 1 प्रोसेस हो। 1 क्यान इमिट ओन्ली 1, बढीमा। कहिलेकाहीँ ननिकालिकन यतिकै वेस्टेज पनि हुन सक्छ। यदि इलेक्ट्रोन नै भेटेन भने त के भयो त? त्यो यतिकै वेस्ट भयो, राइट। अब यसपछि हामीले हिजो पढेको थियौं नि इलेक्ट्रोम्याग्नेटिक वेभहरू, एकपटक सरर सम्झ्यौं त कुन कुन थियो? गामा थियो, एक्सरे थियो, युभी, भिजिबल, इन्फ्रा, माइक्रो, रेडियो, राइट। र यो डिरेक्सनमा यिनीहरूको एनर्जी के छ? डिक्रिज भइराखेको छ। पक्का कुरा हो। अब यहाँ एउटा सेन्टेन्स मैले लेखेको छु, इन्फ्रारेडबाट नो फोटो इलेक्ट्रिक इमिसन अरे। ल, इन्फ्रारेड भनेको त यहाँ छ। इन्फ्रारेडले फोटो इलेक्ट्रिक इफेक्ट गराउनै सक्दैन भने त्यो भन्दा पनि कम एनर्जीको अझै 2टा छन् नि, माइक्रो र रेडियो, हैन? यो तीनवटैबाट नो फोटो इलेक्ट्रिक इफेक्ट। यो कुरा सम्झ्यौं है, यो निकै इम्पोर्टेन्ट छ। यसबाट धेरै क्वेशनहरु बनेको छ।
नो फोटो इलेक्ट्रिक इफेक्ट। इन्फ्रारेड, माइक्रोवेभ र रेडियो वेभ, यो तीनवटा रेडिएसनबाट फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। किन? किनभने सबभन्दा कम एनर्जी, सबभन्दा कम वर्क फंक्सन भएको मेटल सर्फेस भनेको अल्काली हो, हामीलाई थाहा छँदैछ। अनि जस्ट भिजिबल लाइटको चाहिँ के भयो त भन्दा भिजिबल लाइटको एनर्जी चाहिँ अल्कालीको इलेक्ट्रोनलाई निकालेर भगाउनलाई ठिक्क छ क्या। भनेको भिजिबल फोटोनले चाहिँ अल्काली मेटलको इलेक्ट्रोनलाई फकाउन प्लस भगाउन सफिसियन्ट छ जस्ट। त्यसो भए अल्काली भन्दा सजिलोसँग इलेक्ट्रोन दिने त कुनै एलिमेन्टै छैन। त्यसो भए भिजिबल भन्दा कमजोरहरू, भिजिबलले त बल्ल तल्ल अल्कालीको निकालिराखेको छ भने भिजिबल भन्दा कम एनर्जी भएकोले त निकाल्न सक्यो त सकेन। त्यही भएर इन्फ्रा, माइक्रो र रेडियो वेभबाट फोटो इलेक्ट्रिक इफेक्ट अब्जर्भ हुँदै हुँदैन कुनै सर्फेसबाट पनि। र हामीलाई थाहा छ अल्काली मेटल्स आर युज फर भिजिबल लाइट बिकज अल्कालीको वर्क फंक्सन सबभन्दा कम छ। ल नितेश कुमारले के भन्न खोजेको लेख त। इन्सिडेन्ट फोटोनको एनर्जी र वर्क फंक्सन भयो भने त्यो त आइहाल्छ, आति नै पर्दैन के। म केही पनि छुटाउँदैन, सर्र अगाडि बढौँ, त्यो कुरा म ल्याइहाल्छु सँगै है त। अब हामी एकैछिन कुरा गरौँ अल्काली मेटलहरू चाहिँ जान्नुपर्छ हामीले। अल्काली मेटलहरू चाहिँ कुन कुन हो त भन्दा हाम्रो पेरियोडिक टेबलको ग्रुप फर्स्टको एलिमेन्टहरू हो। यो के हो? LI, Na, K, Rb, CS र Fr, यही हो हाम्रो अल्काली भनेको। अब यो सबै अल्कालीको एउटा साझा समस्या छ क्या, कमन प्रब्लम छ। के प्रब्लम छ यसो हेरौँ त। लिथियम भनेपछि हाइड्रोजन, हिलियम, लिथियम, एटोमिक नम्बर 3 हुन्छ। पहिलो सेलमा 2टा इलेक्ट्रोन, दोस्रो सेलमा एउटा इलेक्ट्रोन, यो भयो लिथियम। अब सोडियमको लागि पहिलो सेलमा 2टा, दोस्रो सेलमा 8वटा र तेस्रो सेलमा एउटा छ। यो त हामीलाई मजाले थाहा छ। भनेको मतलब यहाँ 2वटा सेलमा इलेक्ट्रोन ठ्याक्क भयो, यहाँनिर 3वटा अर्बिट भयो। यो पोटासियम 4वटा, रुबिडियम 5वटा, सिजियम 6वटा, फ्रेन्सियमको कुरा गर्दा त नि 7औं अर्बिटमा छ त्यो एउटा इलेक्ट्रोन। हेर्ने है, अब यहाँ 3वटा, 4वटा, 5वटा, मेरो सर्कल अलिक बाङखुडे भयो, नो प्रब्लम। ल यो 7औं अर्बिटमा एउटा इलेक्ट्रोन छ। हेर्ने त, सबै अल्कालीको पीर व्यथा साझा समस्या एउटै छ। त्यो के त भन्दा आउटर अर्बिटमा एउटा इलेक्ट्रोन छ र एटमको टेन्डेन्सी के हो? अक्टेट फुलफिल गर्ने। अक्टेट फुलफिल गर्ने भनेको आउटर सेलमा एउटा इलेक्ट्रोन बनाउने, के अरे 8वटा इलेक्ट्रोन बनाउने। अब यिनीहरुमा त एउटा छ भनेपछि त कि त 7वटा गेन गर्न पर्यो कि त एउटा लस गर्न पर्यो। सजिलो कुन छ? क्लियरली एउटा लस गर्नु छ। सो यो सबैले आफ्नो लास्टको इलेक्ट्रोन लस गर्न चाहन्छ हो। अब हाम्रो फोटोनले चाहिँ के चाहन्छ त? कसैको इलेक्ट्रोन भगाउन चाहन्छ। भनेपछि यहाँ इलेक्ट्रोन दिनेवालाको ग्रुप रहेछ, हाम्रो फोटोन इलेक्ट्रोन लिनेवाला भयो, त कुरा मिलिहाल्यो। अनि फोटो इलेक्ट्रिक इफेक्ट कम्फर्टेबली भएको अल्कालीमा। अब हेरौँ है, हामीलाई अथवा फोटोनलाई लिथियमको इलेक्ट्रोन निकाल्न चाहिँ गाह्रो पर्छ कि सोडियमको निकाल्न गाह्रो पर्छ? ल लेखौँ त, लिथियमको इलेक्ट्रोन निकाल्न गाह्रो छ कि सोडियमको निकाल्न गाह्रो छ? यस, लिथियमको गाह्रो छ, क्लियरली गाह्रो छ। कारण के? लिथियमको इलेक्ट्रोन न्यूक्लियसको नजिकै छ हो। नजिक छ भने त यो कुलम फोर्स अफ अट्र्याक्सन त धेरै भयो, बेसरी तान्यो भनेपछि यो मोर स्ट्रङली बाइन्ड भएको छ लिथियमको।
तर लिथियम भन्दा सोडियमको हामीलाई अलिक सजिलो छ, किनभने न्युक्लियसबाट निकै टाढा छ। दूरी बढ्यो भनेपछि त न्युक्लियसले तान्ने फोर्स घट्यो, अनि बीचमा अर्बिट पनि छ नि त, त्यो अर्बिटको इलेक्ट्रोनहरूले पनि अपोज गरिदिन्छ, स्क्रिनिङ अथवा सिल्डिङ इफेक्ट भन्छौँ हामी। त्यो कारणले गर्दा लिथियम भन्दा सोडियमको इलेक्ट्रोन निकाल्न गाह्रो कि सजिलो? सजिलो। सोडियम भन्दा पोटासियम सजिलो, त्यो भन्दा यो सजिलो, सबसे सजिलो त फ्रेन्सियम। यो त इलेक्ट्रोन यति टाढा छ कि फोटोनले इलेक्ट्रोन भगाएको पनि भोलिपल्ट थाहा पाउला न्युक्लियसले, हैन? यति टाढा छ, तान्ने फोर्स कम, बीचको स्क्रिनिङ पनि एकदमै धेरै छ। सो फ्रेन्सियमको इलेक्ट्रोन त मेन्टल्ली प्रिपेयर भइसकेको छ क्या, आफ्नो न्युक्लियस कहाँ छ, धेरै फोर्सले तान्दा पनि तान्दैन। सो कुनै फोटोन आयो भने टाप कसिदिन्थे म त भनेर मेन्टल्ली प्रिपेयर इलेक्ट्रोन छ फ्रेन्सियमको चाहिँ। त्यसो भए हाम्रो लागि के भन्न पाइयो भन्दा लिथियमको वर्क फङ्सन चाहिँ म्याक्सिमम भयो अल्कालीहरू मध्येमा, निकाल्न गाह्रो छ। वर्क फङ्सन भनेको त्यही आउटर इलेक्ट्रोनलाई निकाल्न चाहिने एनर्जी हो, र फ्रेन्सियमको लागि वर्क फङ्सन चाहिँ सबभन्दा मिनिमम छ, एकदमै लो एनर्जीले इलेक्ट्रोन निकाल्न सकिन्छ। त्यसो भए मलाई लार्ज स्केलमा फोटो करेन्ट निकाल्न पर्यो, इन्डस्ट्री नै खोल्न मन लाग्यो, कुन मेटल सर्फेस चुज गर्ने त? लिथियम चुज गर्ने कि फ्रेन्सियम चुज गर्ने? व्हाट यु सजेस्ट? लार्ज स्केलमा फोटो करेन्ट गर्न पर्यो भने कुन चुज गर्ने, लिथियम कि फ्रेन्सियम? ओके, धेरैजनाको एन्सर फ्रेन्सियम, कोहीको सिजिएम पनि आएको छ। ब्रिजेशको सिजिएम, विकेश कुमार पनि सिजिएम, विनोद कार्की फ्रेन्सियम। ओके, अब यहाँ हेरौँ त, एकदमै लो एनर्जीले इलेक्ट्रोन दिने भनेको चाहिँ फ्रेन्सियम नै हो, तर यो फ्रेन्सियमको एउटा डिफेक्ट रहेछ, डिमेरिट रहेछ। त्यो के त भन्दा रेडियो एक्टिभ। अब रेडियो एक्टिभ हो भने के हुन सक्छ? उसले इलेक्ट्रोन निकालेर स्टेबल हुन सक्छ एउटा तरिका, र रेडियो एक्टिभ छ भने त उसले इलेक्ट्रोन निकाल्नुको साटो नि अल्फा रे, बीटा रे अथवा गामा रे निकालेर पनि ऊ स्टेबल बन्न सक्छ। त्यसो हो भने त यो फ्रेन्सियमले त हामीलाई कहिलेकाहीँ धोका दिन पनि सक्ने हो नि, हैन? किनभने नि मैले लेटेस्ट से वर्क फङ्सन थोरै देखेर फ्रेन्सियम लिन चाहिँ, तर मेरो फोटोन यताबाट आउने बित्तिकै जस्ट फोटोन आउने बेलामा चाहिँ फ्रेन्सियमले फुत्त अल्फा निकालेर अर्कै एलिमेन्टमा चेन्ज भइदियो भने त मेरो फोटोन त जिल्ल पर्छ, ला त्यहाँ त फ्रेन्सियम नै छैन, अल्फा निकालेर फलानुमा चेन्ज भएको रे भनिदियो भने त त्यो नयाँले त इलेक्ट्रोन नदिन पनि सक्छ। त्यही भएर यो फ्रेन्सियमलाई चुज गर्यो भने धोका हुन सक्छ। त्यही भएर इन्ट्रान्सको बुकहरूले सिजिएमलाई चाहिँ इजिएस्ट अल्काली भन्ने गरेको छ। किन इजिएस्ट अल्काली? यो रेडियो एक्टिभ होइन, यसको स्टेबल बन्ने अप्सन एउटै हो, त्यो इलेक्ट्रोन लस गरेर। त्यही भएर फोटोन गयो भने सजिलै इलेक्ट्रोन लस गरिदिन सक्छ सिजिएमले। सो इजिएस्ट अल्काली भन्यो भने सिजिएम भन्ने है। सबभन्दा गाह्रो खालको हाई वर्क फङ्सन वाला सानो एटम लिथियम भयो, लो वर्क फङ्सन हुन चाहिँ फ्रेन्सियम हो, तर रेडियो एक्टिभ भएको कारणले गर्दा हामी के गर्यौं त? सिजिएममा भोट गर्यौं। यति बुझ्नु पर्यो। अब एउटा सानो क्वेसन म राख्दिन्छु ल, फोटो करेन्ट कति बेला धेरै हुन्छ भन्ने क्वेसन सोधेको छ। फोटो करेन्ट मोर कुन अवस्थामा हुन्छ? अप्सन ए 60 वाटको भिजिबल ल्याम्प, अप्सन बी 100 वाटको इन्फ्रारेड ल्याम्प, अप्सन सी 200 वाटको माइक्रोवेभ ल्याम्प, र अप्सन डी 800 वाटको इन्फ्रा भिजिबल र रेडियो वेभ। अब ल, रेडियो वेभ कुन बेला फोटो करेन्ट धेरै आउँछ होला? यस्तो क्वेसन सोधिराखेको छ।
यस, सबैको ए ए ए ए आएको छ। किन ए आएको छ भन्दा अघि हामीले भर्खर के सिक्यौं त, यो इन्फ्रारेड, माइक्रोवेभ र रेडियो वेभले फोटो इलेक्ट्रिक इफेक्ट गर्नै सक्दैन। नो फोटो इलेक्ट्रिक इफेक्ट हैन। कुनै सर्फेसबाट पनि फोटो इलेक्ट्रिक इफेक्ट आउँदै आउँदैन यो तीनवटा रेडिएसनबाट, र आउने भनेको त्यही भिजिबलबाट छ। सो अवश्य पनि यसैमा बढी हुन पर्यो। ल ठीक छ। अब यस पछाडि नि हामीले वर्क फंक्सन भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ त त्यो कुरा सिकौं है। अब वर्क फंक्सन चाहिँ के कुरामा डिपेन्ड छ त, त्यसको लागि म अर्को एउटा स्लाइड डिस्प्ले गरे यहाँ। ओके, ल यहाँ हेरौं अब। व्हाट इज वर्क फंक्सन एक्चुअली? नितिशले के भन्न खोजेको लेख त। 60 वाट एन्ड 40 वाट युभी रेज दिँदा के हुन्छ? दुईटैले निकाल्छ। विनमजी महतको क्वेशन देखेँ मैले। यस्तो डिफरेन्ट वाटमा रोज्न मिल्दैन, निकाल्न सक्छ कि सक्दैन भन्ने हो हैन। जस्तै यहाँ हेरौं, भिजिबलले निकाल्न सक्छ, राइट? भिजिबलले सक्छ, अरूले सक्दैन, त्यही भएर वाट दियो। अनि भिजिबल भन्दा अगाडिको अलि हाई एनर्जी वाला गामा, एक्स, युभी भिजिबल यतिले निकाल्न सक्छ। वाट कम होस् कि बढी होस् सबैले निकाल्छ। त्यसैले यिनीहरूको वाटमा कम्पेयर गरेर हामीलाई सोध्न मिल्दैन है, त्यो बुझ्नुपर्छ। भिजिबल पछाडिको इन्फ्रारेड, माइक्रोवेभ र रेडियो वेभ यो तीनवटाबाट जतिसुकै वाटको भए पनि निकाल्दैन। यिनीहरूबाट इनर्जी सफिसिएन्ट छ, मोर वाट होस् कि लेस वाट होस् सबैले निकाल्छ। बस कुरा त्यही हो। युभी र भिजिबल हो भने दुईटै निकाल्न सक्छ, तर जस्तै के हुन्छ भन्दा लो वर्क फंक्सन भएकोहरूलाई भिजिबलबाट सक्ने भयो। वर्क फंक्सन अलिकति हाई भएको आइरन, कपर यस्तोबाट पनि निकाल्दिन सक्छ युभीले, एक्सरेले, गामा रे चाहिँ। तर भिजिबलको एनर्जी कम छ, त्यसैले भिजिबलले निकाल्ने चाहिँ अल्काली मेटल मात्रै हो हैन। अरु हाई एनर्जीले त अल्काली एज वेल एज अदर नन अल्कालीहरुबाट पनि निकाल्न सक्छ। ल कति निकाल्छ भन्ने कुरा हामी इन्टेन्सिटीमा थाहा पाइहाल्छौं त्यो। अब यसो विचार गरौं त वर्क फंक्सन भनेको वास्तवमा चाहिँ हो के त? हेर्ने, हामीले मोटामोटी कुरा त गरिहाल्यौं। मेटलको सर्फेसमा भएको एटमको आउटर इलेक्ट्रोनलाई एटमबाट छुटाउन चाहिने एनर्जी भनेको वर्क फंक्सन। मैले 5 जुल भने यसलाई अघि हो, एउटा एक्जाम्पलको लागि। अब यो वर्क फंक्सन भनेको चाहिँ मिनिमम एनर्जी अफ इन्सिडेन्ट फोटोन रिक्वायर्ड भन्न खोजेको नि। कोही मान्छे झुकिएर वर्क फंक्सन भनेको त इलेक्ट्रोनको एनर्जी हो भन्छ। होइन, वर्क फंक्सन भनेको आउने फोटोनको एनर्जी हो। फोटोनको एनर्जी कम्तीमा कति भयो भने इलेक्ट्रोन निस्किन्छ यो केसमा? वर्क फंक्सन 5 जुल छ भने कम्तीमा 5 जुल चाहिँ हुन पर्यो नि त फोटोनको एनर्जी, हैन? हो, त्यही भएर मिनिमम एनर्जी अफ इन्सिडेन्ट फोटोन भनेको चाहिँ वर्क फंक्सन हो। मिनिमम एनर्जी अफ इन्सिडेन्ट फोटोन। एनर्जी इलेक्ट्रोनलाई दिनुपर्ने हो, ठीक छ। एनर्जी पाएपछि इलेक्ट्रोन निक्लिने हो, त्यो पनि ठीक छ। तर गिवन बाई व्हाट? फोटोन। त्यही भएर वर्क फंक्सन भनेको मिनिमम एनर्जी अफ इन्सिडेन्ट फोटोन रिक्वायर्ड भनिन्छ। र त्यो फोटोनकै एनर्जी हो भन्ने प्रुफ चाहिँ के हो भने नि, फोटोनको एनर्जीको फर्मुला h न्यू अनि वर्क फंक्सनको फर्मुला h न्यू नट। उस्तै छ कि छैन? फोटोनकै फर्मुलासँग मिलिराखेको छ। त्यसो हो भने पनि हामी यहाँबाट पनि प्रष्ट भन्न सक्छौं वर्क फंक्सन इज द एनर्जी अफ द इन्सिडेन्ट फोटोन, राइट? ल
मिनिमम एनर्जी अफ इन्सिडेन्ट फोटोन के का लागि जस्ट टु इजेक्ट द इलेक्ट्रोन। अनि वर्क फंक्सन केमा डिपेन्ड हुन्छ त अघिको हाम्रो एक्जाम्पल हेरौँ न LINAKRBCSFR त माथिबाट तल आउँदाखेरि त वर्क फंक्सन के भइराखेको छ डिक्रिज भइराखेको छ भनेपछि लिथियमको लागि एउटा छ सोडियमको लागि त वर्क फंक्सन त अर्कै छ त भन्नुको मतलब डिपेन्ड्स अन नेचर अफ मेटल सर्फेस। मेटल सर्फेस फरक छ भने एटम नै फरक भयो त उसको इलेक्ट्रोन निकाल्न चाहिने एनर्जी त डिफरेन्ट हुने भइहाल्यो। त्यही भएर वर्क फंक्सन डिपेन्ड्स अन नेचर अफ मेटल सर्फेस। र यहाँ साइडमा हामी एउटा पोइन्ट थपिरहौँ सेम फर सेम मेटल सर्फेस। सेम फर सेम मेटल सर्फेस भन्नु पर्यो हामीले। भन्नाले नि नेपालको सोडियम र इन्डियाको सोडियम कसको वर्क फंक्सन धेरै ल भनौं नेपालको सोडियम र इन्डियाको सोडियम कसको वर्क फंक्सन धेरै सेम। स्वस्तिका यादव सेम, प्रनिशा सेम, ओके नितिश कुमार इक्वल लेख्यो सेम सेम सबैको सेम। किन सेम भन्दा नेचर अफ मेटल सर्फेस त सोडियम हो भने भइगयो नि हैन। हामीलाई यो कन्सेप्ट न्यूमेरिकलमा चाहिन्छ क्या त्यही भएर मैले भनेको अन द सेम सर्फेस भने कुरो बुझिहाल्नु पर्यो वर्क फंक्सन रिमेन्स सेम। तर एउटा एक्जाम्पल एउटा सोडियम चाहिँ 10 डिग्री सेन्टिग्रेडमा छ अर्को सोडियम चाहिँ 20 डिग्री सेन्टिग्रेडमा छ यो चाहिँ सोडियम 1 भयो यो चाहिँ सोडियम 2 भयो भने कुन सोडियमबाट चाहिँ सजिलोसँग इलेक्ट्रोन निस्किन्छ लो एनर्जीले निस्किन्छ 1 बाट लो एनर्जीले निस्किन्छ कि 2 बाट 1 बाट लो एनर्जीले निस्किन्छ कि 2 बाट 2 बाट लो एनर्जीले निस्किन्छ। किनभने नि सोडियम 2 को टेम्परेचर धेरै छ हो टेम्परेचर धेरै छ भने हामीले के बुझ्न पर्यो यसको इलेक्ट्रोनले अलरेडी केही एनर्जी पाइसकेको छ त्यसो भए त हाम्रो फोटोनले त धेरै एनर्जी दिइरहनु पर्दैन र वर्क फंक्सनको एनर्जी डेफिनेसन भनेको त फोटोनको एनर्जी रिक्वायर्ड हो राइट। त्यसो हुँदा यो सेकेन्ड सर्फेसको वर्क फंक्सनलाई मैले ड्याश भने पहिलोको वर्क फंक्सनलाई ओमेगा नट भने यो चाहिँ लेस भयो अहिले चाहिँ। त्यसो भए सेम फर सेम मेटल सर्फेस भन्ने खोइ मिल्यो त यो पनि सोडियम हो यो पनि सोडियम हो तर तातो सर्फेसमा त कम एनर्जीले नै निक्लिदो रहेछ त त्यसो भए यो भनाइ मिल्यो त अलि कम्प्लिट भएको रहेन रहेछ हो। सो सेम फर सेम मेटल सर्फेस अन्डर आइडेन्टिकल कन्डिसन चाहिँ भन्नुपर्छ अन्डर आइडेन्टिकल कन्डिसन उस्तै अवस्थाको टेम्परेचर प्रेसर असर गर्ने चीजहरु सेम कन्डिसन भएमा सेम फर सेम मेटल सर्फेस हुन्छ। त्यसो भए यो टेबलबाट हामीले के देख्यौं त टेम्परेचर बढाउँदाखेरि वर्क फंक्सन घट्यो कि बढ्यो यो एक्जाम्पलबाट हेरौं त टेम्परेचर बढाउँदा वर्क फंक्सन घट्यो कि बढ्यो व्हाट यु गट इन्क्रिज अर डिक्रिज घट्यो गुड घट्यो भनेपछि हेरौं है वर्क फंक्सनमा हामीले के कुरा जान्यौं त वर्क फंक्सन भनेको मेटलको सर्फेस फरक पर्यो भने वर्क फंक्सन फरक भइहाल्यो नेचर अफ मेटल सर्फेसमा एउटै सर्फेस छ भने एउटै हुन्छ वर्क फंक्सनको भ्याल्यु अनि टेम्परेचर बढायो भने त फोटोनको कम एनर्जीले नै निक्लिने भयो त्यही भएर यो तलको लाइनमा डिक्रिजेज वाला हेरौं त वर्क फंक्सन डिक्रिजेज अन इन्क्रिजिङ द टेम्परेचर त्यो भनेको अनि अर्को कता डिक्रिज भयो डाउन द ग्रुप अफ पेरियोडिक टेबल त्यो त हामीले देखिसक्यौं यो हाम्रो अल्काली मेटल भनेको फर्स्ट ग्रुपमा छ ठाडो लाइनलाई हामी ग्रुप भन्छौं जुनसुकै ग्रुप हेर्यौं पेरियोडिक टेबलमा भने पनि माथिबाट तल आउँदाखेरि वर्क फंक्सन क्रमशः के भइराखेको छ घटिराखेको छ यो अघि जानेकै कुरा भयो डिक्रिजेज अन मुभिङ डाउन द ग्रुप
decreases on increasing the temperature. अब इन्डिपेन्डेन्ट वाला कुरा एकचोटि हेरौँ है त वर्क फङ्सनमा केमा चाहिँ डिपेन्ड हुँदैन त जस्तै सपोज गरौँ वर्क फङ्सन छ 5 जुल राइट यताबाट फोटोन आयो 4 जुलको भने अहिले इलेक्ट्रोन निस्किन्छ कि निस्किँदैन व्हाट डु थिंक अहिले निस्किन्छ कि निस्किँदैन इलेक्ट्रोन लेखी हेरौँ इलेक्ट्रोन आउँछ कि आउँदैन इलेक्ट्रोन आउँछ कि आउँदैन ओके सुमित कुमार नो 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 सबैको नो ठीक छ किनभने वर्क फंक्शन भन्दा कम एनर्जी छ नि त हैन फकाउन चाहिने 5 जुल हो उसँग जम्मा 4 जुल मात्रै छ भने त फकाउनै सकेन भने अब भगाउने त कुरै भएन कम्तीमा फकाउन त सक्न पर्यो नि त एमिसनको लागि हैन सो 4 जुलले निकाल्न सक्दैन पक्का कुरा हो त्यसो भए दुईवटा फोजुलको आयो भने चाहिँ निस्किन्छ कि निस्किँदैन दुईवटा फोजुलको फोटोन आयो भने चाहिँ निक्लिन सक्छ त अब 4 जोडेर 8 जुल त भयो स्टिल नट गुड किनभने अघि हामीले भन्यौं 1 to 1 प्रोसेस हो फोटो इलेक्ट्रिक भनेको त दुईवटा मिलेर एउटालाई भगाउने त हुँदैन त्यसैले इच फोटोनकै एनर्जी वर्क फंक्शन भन्दा बढी भयो भने बल्ल इलेक्ट्रोन निस्किन्छ नत्र भए निस्किन सक्दैन तर यो 4 जुलको साटो 14 जुल भएको भए निक्लिन्थ्यो मज्जाले निस्किन्थ्यो हो अब 14 जुलको फोटोन आउँदा पनि वर्क फंक्शन चाहिँ 5 जुलै हो किनभने सरफेस त त्यही हो नि अघि पहिला 4 जुलको मात्रै आउँदा पनि वर्क फंक्शन 5 जुलै थियो अर्को फोटोन आयो यताबाट 100 जुलको आए पनि वर्क फंक्शन चाहिँ त्यही हो किनभने डिफरेन्ट एनर्जीको फोटोन आयो भन्दैमा यो सरफेसै चेन्ज हुने त होइन नि त पहिला ल यो सोडियम छ भने 100 जुलको आउँदा चाहिँ यो सुन हुन्छ भन्ने त होइन सोडियम इज अलवेज सोडियम जोसुकै आओस् कि नआओस् नो मतलब त्यही भएर यो वर्क फंक्शन चाहिँ फोटोनको एनर्जीमा डिपेन्ड गर्दैन इन्डिपेन्डेन्ट विथ एनर्जी अफ इन्सिडेन्ट फोटोन यो 2 नम्बरको लाइन थियो 5 जुलकै आयो भने प्रतीक भगत म कुरा ल्याइहाल्छु त्यही गर्दैछु अहिले एकैछिनमा आउँछ त्यो अब अर्को कुरा फोटोनको एनर्जी हाई भए पनि लो भए पनि निकाल्नै नसक्ने भए पनि वर्क फंक्शन जहिले के 5 जुल सो एनर्जी अफ द फोटोनमा वर्क फंक्शन डिपेन्ड हुँदैन एउटा कुरा अर्को कुरा चाहिँ के त भन्दा एउटा फोटोन आए पनि वर्क फंक्शन 5 जुलै हो 1 लाख वटा फोटोन आयो भने चाहिँ डरले हत्त नपत्त वर्क फंक्शन घट्ला कि भन्ने हुँदैन किनभने वर्क फंक्शन भनेको सरफेसको नेचरमा डिपेन्ड गर्ने हो नि त एउटा फोटोन आओस् कि 20 वटा फोटोन आओस् वर्क फंक्शन सेम हुन्छ किनभने सरफेस त बदलिदैन त्यही भएर नम्बर अफ इन्सिडेन्ट फोटोन घटाए पनि बढाए पनि फोटोन नै नआए पनि वर्क फंक्शन रिमेन्स द सेम अब हामीलाई कहिलेकाहीँ त यिनै कुराहरुले उल्लु बनाइरा हुन्छ के एक्जाममा के भन्छ भन्दा इन्सिडेन्ट फोटोनको एनर्जी डबल गर्यो भने वर्क फंक्शन के होला नो चेन्ज फोटोनको संख्या बढाएर ट्रिपल गर्यो वर्क फंक्शन के होला नो चेन्ज त वर्क फंक्शन चेन्ज कति बेला हुन्छ त भन्दा वर्क फंक्शन चेन्ज सरफेसै चेन्ज गर्यो भने पहिला कपर राखेको थियो अर्को पटक आइरन राख्यो यसरी नेचर अफ द सरफेसै बदल्यो भने चेन्ज हुन्छ र टेम्परेचर घटबड गर्यो भने चेन्ज हुन्छ त्यो बाहेक अरु केहीमा पनि वर्क फंक्शन डिपेन्ड गर्दैन राइट सो वर्क फंक्शन डिपेन्ड्स अन नेचर अफ मेटल सर्फेस र टेम्परेचरको इफेक्ट नोटिस भयो बिसाइड दिस फोटोनको एनर्जी घटे पनि बढे पनि हैन थोरै फोटोन आए पनि धेरै फोटोन आए पनि नेचर अफ द सर्फेस रिमेन्स सेम दैट इज वर्क फंक्शन रिमेन्स सेम अब त्यसो भए म एउटा सानो एक्जाम्पल दिन्छु है त यो फोटो इलेक्ट्रिक इफेक्ट भएको केस हो कि हैन हेरौं त
हाम्रो वर्क फंक्सन त ल 5 जुल सधैँभरिको लागि छँदैछ। यताबाट आयो चट्टसँगले 4 जुल। अहिले फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ कि हुँदैन? यो बेला फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन, किनभने फकाउनलाई 5 जुल चाहिने, उसँग 4 जुल छ भनेपछि यो फोटो इलेक्ट्रिक इफेक्ट नभएको केस हो यो, है? यो फोटो इलेक्ट्रिक इफेक्ट नभएको केस। अब अर्को केस गरौँ त, अघि कसले सोधेको क्वेसन थियो ट्याक्कै। वर्क फंक्सन त अब सर्फेस त्यही हो 5 जुलै छ हैन। यताबाट फोटोन पनि आयो ल ट्याक्कै 5 जुलै। त यो बेला चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भयो भन्ने कि भएन भन्ने हामीले। सेकेन्ड केसमा फोटो इलेक्ट्रिक इफेक्ट भयो भन्ने कि भएन भन्ने। मेरो यो मेसेज लेख्ने आइडी फेरि अहिले डिस्टर्ब भयो कि क्या हो? सेकेन्ड केसमा फोटो इलेक्ट्रिक इफेक्ट भयो भन्ने कि भएन भन्ने मेरो क्वेसन त्यही हो। र सेकेन्ड केस वास्तवमा के भएको हो भन्दा हेरौँ त, फोटोनको एनर्जी 5 जुल, वर्क फंक्सन पनि 5 जुल भन्नाले फोटोनको भरको एनर्जी चाहिँ फकाउँदैमा सिद्धिहाल्यो र भगाउने बेलामा गाडी भाडा छैन, त्यो खालको अवस्था हो क्या यो। फोटोनको एनर्जी जो छ 5 जुल, सबै इलेक्ट्रोनलाई कन्भिन्स गर्दैमा खर्च भयो, भगाउने बेलामा गाडी भाडा सिद्धियो। तर पनि हामी के भन्न सक्छौं भने नि, कन्भिन्स त गरिसक्यो नि, अहिले भाडा भएन र भगाएन, कुनै बेला भगाउला। कन्भिन्स गरिसक्यो त उसैको हो नि। त्यसैले यो इनर्जी बराबर हुनुलाई पनि फोटो इलेक्ट्रिक इफेक्ट भयो नै भनिन्छ। किन फोटो इलेक्ट्रिक भयो भन्ने त भन्दा, अहिले काइनेटिक एनर्जीको भ्याल्यु कति? काइनेटिक एनर्जीको भ्याल्यु 5 मा 5 सकिहाल्यो, काइनेटिक त 0 भयो र काइनेटिक एनर्जीको भ्याल्यु त हाफ mv स्क्वायरबाट आउने हो। सो यो फर्मुला हेर्दाखेरि यो नेगेटिभ चाहिँ हुँदैन हो, तर भेलोसिटी 0 भएको केसमा 0 सम्म त एक्सेप्टेबल काइनेटिक एनर्जी हो नि त। काइनेटिक एनर्जीको मिनिमम भ्याल्यु 0 सम्म त हुन पाउँछ। सो एक्सेप्टेबल मिनिमम काइनेटिक एनर्जी 0 जुल भन्न त पाइयो नि। त्यही भएर यो बेलालाई पनि हामी इमिसन नभए तापनि, जस्ट इमिसन तर मुभ नभए तापनि फोटो इलेक्ट्रिक इफेक्ट भयो नै भनिन्छ यसलाई पनि। यो फोटो इलेक्ट्रिक इफेक्ट भयो। अब यस्तै गरेर अर्को केसको लागि म यहाँ राखेँ, सर्फेस चाहिँ त्यही हो, अनि यता फोटोन चाहिँ हाम्रो ल 7 जुलको फोटोन भयो भने अहिले काइनेटिक एनर्जी कति? अहिले काइनेटिक एनर्जी ल भनौँ त, ओके, अहिले काइनेटिक एनर्जी भनेको हाम्रो लागि 2 जुल काइनेटिक एनर्जी भयो भनेपछि यो त फोटो इलेक्ट्रिक इफेक्ट मजाले भएको भयो, सेकेन्ड केस पनि भएको भयो, तर पहिलो केस चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट नभएको केस हो। यसको मतलब के चाहिँ हुनु पर्यो त फोटो इलेक्ट्रिकको लागि भन्दा, अब यसलाई हामी फर्मुलाको फर्ममा यसो सम्झिने काम गरौँ ल। फोटोनको एनर्जी h न्यू हो, फोटोनको एनर्जी h न्यू, अनि वर्क फंक्सन भनेको h न्यू नट हो। हाम्रो फर्मुला त वर्क फंक्सनको यही हो नि, h न्यू नट हैन। अनि यो फ्रिक्वेन्सी भनेको त c बाइ ल्याम्डा हुन्छ, यो त हामीले थाहा भएकै छ। त पहिलो केसमा के भयो भन्ने त, h न्यू चाहिँ लेस देन h न्यू नट भयो पहिलो केसमा हो। म यही केसलाई एकचोटि क्लियर गरेर फेरि लेखिदिन्छु है त, सजिलो फेयर वेमा। ल अब यहाँ हेरौँ त, h न्यू लेस देन h न्यू नट भयो भने फोटो इलेक्ट्रिक भएन, h न्यू बराबर h न्यू नट भयो भने जस्ट इमिसन भयो, काइनेटिक एनर्जी चाहिँ 0, यो पनि फोटो इलेक्ट्रिक भयो नै भन्ने। ग्रेटर भयो भने त हुने नै यही बेला हो, यो त मजाले भयो।
अब यिनै फर्मुलाहरूलाई यसो मिलाउँ त। यो एच र एच त क्यान्सल गर्न पाइहाल्यो दुवैतिरबाट हैन। एच एच क्यान्सल भयो भने यो फोटो इलेक्ट्रिक भएकोमा चाहिँ के अवस्था आयो यहाँ हेरौँ त। फ्रिक्वेन्सी ग्रेटर देन न्यू नट हुँदा पनि फोटो इलेक्ट्रिक इफेक्ट भयो, या इक्वल टु सम्म हुँदाखेरि भयो। सो दिस इज द कन्डिसन फर फोटो इलेक्ट्रिक इफेक्ट। फ्रिक्वेन्सी के हुनु पर्यो, ग्रेटर अर इक्वल टु थ्रेशोल्ड फ्रिक्वेन्सी हुन पर्यो। फ्रिक्वेन्सी चाहिँ ग्रेटर देन अर इक्वल टु थ्रेशोल्ड फ्रिक्वेन्सी हुनु पर्यो। अनि फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन त इन्भर्सली प्रोपोर्सनल छ त हैन। अनि फ्रिक्वेन्सी ग्रेटर भयो भने वेभलेन्थ लेस हुनु पर्यो, त्यही भएर वेभलेन्थ चाहिँ लेस देन अर इक्वल टु ल्याम्डा नट हुनु पर्यो। यो लाइन चाहिँ धेरै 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 नै इम्पोर्टेन्ट हो, सबै एक्जाममा सोधिसकेको छ। व्हाट इज द कन्डिसन फर फोटो इलेक्ट्रिक इफेक्ट, फ्रिक्वेन्सी ग्रेटर अथवा इक्वल। भन्नुको मतलब यो दुवैतिर एच एच थप्यो भने के हुन्छ, यो इनर्जी हुन्छ हो। इनर्जी चाहिँ बराबर भयो भने जस्ट इमिसन जिरो काइनेटिक, इनर्जी ग्रेटर भयो भने इमिसन हुन्छ विथ सर्टेन काइनेटिक एनर्जी। त्यही भएर फोटो इलेक्ट्रिक इफेक्ट गराउने शर्त के रहेछ, हामीले अब न्युमेरिकल गर्न यो चाहिन्छ। एच न्यू ग्रेटर देन एच न्यू नट भए पनि हुन्छ, एच न्यू बराबर एच न्यू नट भए पनि हुन्छ। यो केसमा फोटो इलेक्ट्रिक इफेक्ट भयो, तर एच न्यू लेस देन एच न्यू नट छ भने फोटो इलेक्ट्रिक इफेक्ट भएन। र यो तलको फर्मुलाले हामीलाई देखाएको कुरो चाहिँ यति नै हो। ल अब यहाँसम्ममा हामीलाई भएका क्वेसनहरू डिस्कसन गरौँ। रिमेनिङ क्याल्कुलेसनको एप्रोच हामी भोलि सिकौँला। जमुना घिमिरेले लेखेको एउटा क्वेसन देखेँ, एकैछिन है त म हेर्दैछु। इलेक्ट्रोन निस्केपछि इलेक्ट्रोनको प्लेस फोटोनले रिप्लेस हुन्छ कि आयोनाइज स्टेटमै हुन्छ लेखेको छ। यस्तो हो नि त, इलेक्ट्रोनको प्लेसमा फोटोन त बस्ने सम्भावनै हुँदैन नि। किन होला भनौँ त, यो अर्बिटमा इलेक्ट्रोन बस्नको लागि त उसको क्वान्टम नम्बरहरू मिलेको हुनु पर्यो, स्पिन मिलेको हुनु पर्यो, इनर्जी मिलेको हुनु पर्यो। अब इलेक्ट्रोनको जग्गा हो, फोटोन त रेडिएसन हो। सो यहाँनिर फोटोन बस्ने भन्ने त कुरै आएन पहिलो कुरा हो। बाहिरबाट अर्को इलेक्ट्रोन नै आएर नकआउट गरे त यहाँ बस्न सक्दैन, किनभने उसको एनर्जी स्टेट क्वान्टम नम्बरहरू म्याच हुँदै हुँदैन। त्यही भएर फोटोन त अब चिजै फरक भयो, बस्ने कुरै भएन। अनि यो इलेक्ट्रोन निक्लिसकेपछि, लेटेस्ट सपोज यो सोडियमको एटम थियो, एउटा इलेक्ट्रोन निक्लिसकेपछि यो Na+ मा चेन्ज हुन्छ। अब त्यहाँ त लाखौं एटमहरू हुन्छ नि। सो लास्टमा ओभरअल स्याम्पल नै पोजिटिभली चार्ज हुन्छ फोटो इलेक्ट्रिक इफेक्ट हुँदा। त्यही भएर टाइममा यो प्लेट चाहिँ रिप्लेस गरिरहनु पर्छ। सर फ्रिक्वेन्सी के लेखेको छ प्रदेश पोखरेलको, फ्रिक्वेन्सी ग्रेटर देन वर्क फंक्सन हुँदैमा फ्रिक्वेन्सी ग्रेटर देन वर्क फंक्सन भन्न होइन, इनर्जी ग्रेटर देन वर्क फंक्सन भन्न पर्यो। त्यो ग्रेटर भयो भने इमिसन भइहाल्यो त, त्यसमा त टेन्सनको कुरै रहेन नि। 5 जुल छ, यतातिर एनर्जी चाहिँ ल 6 जुल छ भने त मजाले फकाउनमा 5 खर्च, भगाउनमा 1 जुल, त 1 जुल काइनेटिक एनर्जीले मजाले भागिहाल्यो। ओके, निस्किन्छ, भाग्छ, बात्रै छ। अनि यहाँ एउटा क्वेसन, वेभलेन्थ अफ लाइट शुड बी लेस देन थ्रेशोल्ड वेभलेन्थ अफ प्लेट। ठिक छ, शिवमले भनेको कुरो ठिक छ, जमुनाको पनि भयो। अरु केही कसैको क्वेसन छ? इनर्जी अफ फोटोन बढाउने कसरी हो भन्ने क्वेसन आयो बिनमजीको। इनर्जी अफ फोटोन बढाउने कसरी भन्दा, पहिला भिजिबल लाइट पठाएको थियो भने त्यसलाई रिप्लेस गरेर युभी पठाऊ, अझ रिप्लेस गरेर एक्सरे पठाऊ, अझ गामा रे पठाऊ, डिफ्रेन्ट सोर्स व्यवस्था गर्नु पर्यो। अनि भिजिबलले निकाल्न सकेन भने युभी पठाउने, कुन रेडिएसनले निकाल्न सक्छ त्योबाट फोटो इलेक्ट्रिक अब्जर्भ गर्ने, सोर्स नै चेन्ज गर्नु पर्यो त्यसको लागि। सर टेम्परेचर बढाउँदा कसरी घट्छ वर्क फंक्सन, मिलेन्द्र बहादुर। टेम्परेचर बढाउँदा कसरी घट्छ, राइट। हेर्ने,
अघिकै एक्जाम्पल दिएँ मैले, सोडियम सोडियम यो 40 डिग्री सेन्टिग्रेडमा छ, यो 10 डिग्री सेन्टिग्रेडमा छ। 40 डिग्रीमा छ भनेपछि यो त ज्यादा तातो भयो, हिट इनर्जी बढी छ। सो यो सोडियमको आउटर इलेक्ट्रोनले अलरेडी केही इनर्जी पाइसक्यो बिकज अफ द टेम्परेचर। अनि केही इनर्जी अलरेडी पाइसक्यो भने सपोज गरौँ यसको सेम कन्डिसनमा अथवा रुम टेम्परेचरमा चाहिँ 5 जुल वर्क फंक्सन थियो। 40 डिग्री भनेर टेम्परेचर बढ्यो भने यसले ल मानौ 1 जुल जति इनर्जी पाइसक्यो भने अब त 4 जुल मात्रै दिए भयो नि त फोटोनले त। र वर्क फंक्सनको परिभाषा भनेको कति इनर्जीको फोटोनले निकाल्न सक्छ त्यो हो वर्क फंक्सन क्या। त्यो टेम्परेचरको कारणले निकाल्नुलाई वर्क फंक्सन भनिने होइन, कति जुलको फोटोनले निकाल्न सक्छ दैट मिनिमम एनर्जी अफ इन्सिडेन्ट फोटोन इज कल वर्क फंक्सन, राइट। त्यो कारणले ततायो भने के हुन्छ त, अलरेडी केही इनर्जी पाइसकेपछि फोटोनको एनर्जी कमै दिए पनि निक्लिन्छ, त्यो कारणले वर्क फंक्सन घटेको हो। ल विनमको अर्को क्वेशन देखेँ मैले, सिजियममा सिल्भर कोट गर्यो भने के हुन्छ। अब सिजियम भित्र छ बाहिर सिल्भर कोट गर्यो भने तिमीले यसलाई सिजियमको अर्थै भएन नि, यो त तिम्रो सिल्भर सर्फेस भयो नि। अब फोटोन इन्सिडेन्ट भयो, इलेक्ट्रोन निकाल्न सक्यो भने सिल्भरको निकाल्ने हो, भित्र सिजियम भएर के काम र, हैन र। त्यसैले कोट गरेको छ भने बाहिर बोक्रो जेको छ त्योबाट फोटो इलेक्ट्रिक इफेक्ट हुने हो, दैट इज द वे। काइनेटिक एनर्जी प्रोजेक्टको क्वेशन हामी भोलि यसको डेरिवेसन रिलेसन हेर्ने क्रममा भोलि क्लियरली गरौँला है। ओके, अरु क्वेशन नयाँ देखिन मैले, त्यसो हुनाले यति नै गरौँ। ल रिमेनिङ भोलि गरौँला है त। ल मैले स्टप गरेँ।